Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Question number 4 हेरौं. एउटा क्वेशन छ यहाँनिर a double ordinate of the parabola y square equal to 4ax is of length 8a. Prove that the lines from the vertex of its two ends are at right angles. त पहिला यसको मिनिङ बुझौं कि a double ordinate of the parabola y square equal to 4ax is of length 8a. पहिलो कुरा ऑर्डिनेट भनेको के हो? सुन है, ऑर्डिनेट भनेको y हो. ऑर्डिनेट भनेको y लाई भनिन्छ र डबल ऑर्डिनेट भनेपछि 2y भयो. ऑर्डिनेट भनेको y अनि डबल ऑर्डिनेट भनेको 2y. जस्तै हामीले टु डाइमेन्सनल ज्योमेट्रीमा कुनै प्वाइन्ट कन्सिडर गर्छौं नि x, y यो ओरिजिन त यहाँ देखि परपेंडिकुलर ड्रा गर्छौं हैन. यो के हुन्छ? x हुन्छ, यो के हुन्छ? y हुन्छ. त यो हो ऑर्डिनेट. दिस इज कॉल्ड ऑर्डिनेट एन्ड दिस इज कॉल्ड एब्सिसा. y लाई ऑर्डिनेट भनिन्छ भने x लाई के भनिन्छ? एब्सिसा. ठीक छ. एब्सिसा भनेको के लाई बुझ्ने? x लाई. र ऑर्डिनेट भनेको कसलाई बुझ्ने त? ऑर्डिनेट भनेको y लाई बुझ्ने. ठीक छ. अब डबल ऑर्डिनेट भनेपछि डबल ऑर्डिनेटलाई फिगरमा कसरी देखाउने त? यसलाई फेरि तल देखाउनु पर्छ यसरी. त्यति नै लेन्थ भएको. यो पनि y हुन्छ लेन्थ. यो y त यो पनि y हुन्छ, 2y हुन्छ डबल ऑर्डिनेट. यहाँ देखि यहाँसम्म मात्र के भयो त? सिंगल ऑर्डिनेट. त डबल भनिदियो भने फेरि यतिकै लेन्थबाट तल जानु पर्यो हामीले. त यहाँ देखि यहाँसम्मको लेन्थ कति हुन्छ? 2y हुन्छ. त यहाँनिर त प्याराबोला भनेको छ, अ डबल ऑर्डिनेट अफ द प्याराबोला. अब प्याराबोलाको पहिला फिगर हेरौं. यो प्याराबोला त हामीलाई थाहा छ. यहाँ हेरौं, यो प्याराबोला यस्तो टाइपको छ. जस्तै यो भयो हाम्रो प्याराबोला. ठीक छ. दिस इज प्याराबोला. अनि यहाँनिर फोकस हुन्छ है, फोकस हुन्छ. अब यसको एउटा डबल ऑर्डिनेट लिने. मानौ यहाँनिर हामीले एउटा यहाँनिर प्वाइन्ट सपोज गरौं, यहाँनिर. ठीक छ. अब ऑर्डिनेट भनेको यहाँबाट जब हामी एक्स एक्सिसमा कि यो एक्स एक्सिस हो थाहा छ नि, यो भर्टेक्स हो है. दिस इज द भर्टेक्स. अनि यो एक्स एक्सिस हो. अनि एक्स एक्सिस नै यो प्याराबोलाको के हो त? एक्सिस हो. यो प्वाइन्टको ऑर्डिनेट भनेको यसलाई भन्ने हो, ऑर्डिनेट. अ डबल ऑर्डिनेट भनेको हुनाले त्यतिकै लेन्थबाट हामी तल जानु पर्यो. यो भयो. दिस इज द डबल ऑर्डिनेट. अब जरुरी छैन कि यो डबल ऑर्डिनेट फोकसबाट पास हुन्छ, या जहाँबाट पनि हुन सक्छ. यदि यहाँनिर प्वाइन्ट लियो भने यो लाइन हुन्छ डबल ऑर्डिनेट. यदि यहाँबाट यहाँ प्वाइन्ट लियो भने यो हुन्छ डबल ऑर्डिनेट. ठीक छ. यदि यहाँनिर लियो भने यो हुन्छ डबल ऑर्डिनेट. त एउटा जस्ट डबल ऑर्डिनेट दिएको छ, तर कुन प्वाइन्टको डबल ऑर्डिनेट हो अहिले एकछिनपछि थाहा हुन्छ. त हामीले सपोज गर्यौं कि यो जुन AB छ नि, यसलाई के मानौं? AB. AB इज द डबल ऑर्डिनेट. यो y हो स्टुडेन्ट्स. त यो पनि के हुन्छ? y हुन्छ. लेन्थ y + y 2y हो. यो 2y को भ्यालु हो. डबल ऑर्डिनेटको लेन्थ कति छ? 8a. भनेपछि यो 2y को भ्यालु हो. ठीक छ स्टुडेन्ट्स. अब यो y हो भने ए जुन प्वाइन्ट छ नि, ए प्वाइन्ट, अब ए प्वाइन्टको x कोअर्डिनेट हामीलाई थाहा छैन. y कोअर्डिनेट त यही भयो हैन. यहाँनिर x कोअर्डिनेट होला, y कोअर्डिनेट होला, यहाँनिर x कोअर्डिनेट होला. y कोअर्डिनेट यहाँनिर नेगेटिभ हुन्छ किनकि यो फोर्थ क्वाड्रन्ट हो, यसमा y को भ्यालु नेगेटिभ हुन्छ. त पहिला त y को भ्यालु पत्ता लगाउनु पर्यो. y को भ्यालु थाहा हुने बित्तिकै हामीले यसको कोअर्डिनेट लेख्न सक्छौं. ठीक छ. त फिगरमा यही छ, AB इज द डबल ऑर्डिनेट. अब यसपछि क्वेशनले के भनेको छ? प्रुभ दैट द लाइन्स फ्रम द भर्टेक्स, भर्टेक्सबाट पास हुने लाइन रे. प्रुभ दैट द लाइन्स फ्रम द भर्टेक्स अफ इट्स टू एन्ड्स. यो इट्स टू एन्ड्स भनेको के हो? यो डबल ऑर्डिनेटको जुन दुईटा एन्ड प्वाइन्ट छ नि, एउटा एन्ड प्वाइन्ट A हो, एउटा एन्ड प्वाइन्ट B हो, र यो भर्टेक्स हो. त भर्टेक्सबाट लाइन्सहरू जसले यो एन्ड प्वाइन्टलाई जोइन गर्छ, त्यो लाइन्सहरू राइट एंगलमा हुन्छ रे. फेरि सुन, प्रुभ दैट द लाइन्स फ्रम द भर्टेक्स, भर्टेक्सबाट लाइन्सहरू ड्रा गर्ने अफ इट्स भन्नाले डबल ऑर्डिनेट. टू एन्ड्स आर, टू एन्ड्स मतलब यो डबल ऑर्डिनेटको जुन दुईटा एन्ड छ नि, त भर्टेक्सबाट र यो एन्डलाई जोइन गर्ने यो जुन लाइन छ, यो लाइन र एउटा यो लाइन, यो दुईटा लाइन राइट एंगलमा छ भन्ने कुरा प्रुभ गर्नु छ. यो क्वेशनले भनेको छ. प्रुभ दैट द लाइन्स
फ्रम द भर्टेक्सबाट ड्र गर्ने लाइनहरू अफ इट्स टु एन्ड्स भन्नाले डबल अर्डिनेटको दुईटा इन्ड पोइन्टहरूलाई जोइन गर्ने यो लाइन र यो लाइन परपेन्डिकुलर छ भन्ने कुरा सो गर्नु छ। त कसरी सो गर्ने कि यो लाइन र यो लाइन परपेन्डिकुलर छ, त्यसको स्लोप निकाल्ने, यसको स्लोप निकाल्ने, दुईटाको स्लोपको प्रोडक्ट -1 आयो भने परपेन्डिकुलर हुन्छ। स्लोप निकाल्नको लागि भर्टिसेसहरू के अरे कोअर्डिनेट्सहरू थाहा हुनु पर्यो। यो त भर्टेक्स हो, भर्टेक्सको कोअर्डिनेट थाहै छ 0,0 हुन्छ। अब यसको कोअर्डिनेट हामीलाई थाहा छैन, न यसको कोअर्डिनेट हामीलाई थाहा छ। ठीक छ, तब यहाँनिर अलिकति यसलाई डिस्क्राइब गरौँ। कसरी डिस्क्राइब गर्ने त हेरौँ। पहिला लेख्ने लेट AB इज इक्वल टु 8A इज double ordinate of the parabola parabola के होता y square is equal to 4ax इक्वेशन फर्स्ट मान दे। ठीक छ, ओके। therefore डबल ऑर्डिनेट भनेको के होता 2y है, 2y इक्वल टु 8 यो दिएको छ। अनि यहाँबाट y को भ्यालु कति आयो त 4a, y को भ्यालु 4a। जब y को भ्यालु 4a आउँछ त x को भ्यालु कति है, x को भ्यालु कति त यहाँनिर हेर, x को भ्यालु निकाल्नु छ भने y को भ्यालु यसमा लगेर पुट गरिदेऊ, y को भ्यालु लगेर यसमा पुट गरिदेऊ त x को भ्यालु आइहाल्छ। त फ्रम फर्स्ट है, फ्रम इक्वेसन फर्स्ट y स्क्वायर इक्वल टु के छ 4ax, y को भ्यालु कति छ 4a, त यहाँबाट भयो 4a को होल स्क्वायर इक्वल टु 4ax। अनि यहाँबाट x को भ्यालु कति आयो त यो भयो 16a स्क्वायर, 4 ले क्यान्सल गरेर 4 हुन्छ, एउटा a क्यान्सल हुन्छ, यो हुन्छ 4a, यानी x को भ्यालु पनि कति आयो त 4a आयो स्टुडेन्ट्स। ठीक छ, अब x को भ्यालु 4a आएपछि यो कोअर्डिनेट लेख्न सकिन्छ। अब ल x को भ्यालु कति आयो 4a। ठीक छ, x को भ्यालु 4a अनि y को भ्यालु कति छ 4a, त यो कोअर्डिनेट भयो 4a, 4a। यहाँनिर आऊ b मा x को भ्यालु 4a, y को भ्यालु -4a, किन यहाँनिर यो क्वाड्रन्टमा y नेगेटिभ हुन्छ। हामीले यहाँनिर पोजिटिभ भ्यालु मात्र लिएका थियौँ किनकि यो लेन्थ सपोज गरेका थियौँ, लेन्थ इज जस्ट 8a, y को भ्यालु 4a, त यो फर्स्ट क्वाड्रन्टको लागि पोजिटिभ भयो, त फोर्थ क्वाड्रन्टको लागि y को भ्यालु नेगेटिभ भयो। ठीक छ, त x त सेम हुन्छ, यहाँ पनि पोजिटिभ हुन्छ, यहाँ पनि पोजिटिभ हुन्छ। क्लियर, त 4a, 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 -4a, त यो भयो कोअर्डिनेट्स अफ इन्ड पोइन्ट्स अफ डबल अर्डिनेट। अब केही पनि छैन, यसको स्लोप निकाल्ने, यसको स्लोप निकाल्ने। स्लोप कसरी निकाल्ने त हेरौँ एकछिन। ओके, त अब यसपछि के लेखौँ कोअर्डिनेट्स अफ इन्ड पोइन्ट्स अफ डबल अर्डिनेट। ठीक छ, त यसलाई यहीँनिर लेखौँ, यो ठाउँलाई युज गर्नु पर्यो है त। यहाँ लेख्ने देयरफोर है, यसपछि के लेख्ने देयरफोर कोअर्डिनेट्स अफ इन्ड एन्ड्स अफ AB आर, ल ए को कोअर्डिनेट्स के आयो 4a, 4a एन्ड b को कोअर्डिनेट्स के आयो त 4a, -4a रिस्पेक्टिभली। ठीक छ, यो भयो कोअर्डिनेट्स अफ एन्ड्स अफ AB। अब स्लोप निकाल्नु स्टुडेन्ट्स। कसको स्लोप निकाल्ने, स्लोप अफ OA, त्यहाँ लेखौँ स्लोप अफ लाइन OA इज, ल m1 मानौँ। ल फर्मुला पहिला म लेखिदिन्छु, फर्मुला हुन्छ y2 - y1 अपन x2 - x1, किनकि यो लाइनको दुईटा पोइन्ट थाहा छ। दिस लाइन इज पासिङ थ्रु 2 पोइन्ट्स 0, 0, 4a, 4a भनेपछि वी क्यान युज दिस फर्मुला y2 - y1 अपन x2 - x1। त सपोज दिस इज y2 एन्ड दिस इज y1। ठीक छ, यो x1 y1, यो x2 y2। त सरी y2 भनेको यो हुन्छ y कोअर्डिनेट, यो y2
यो y1 त 4a माइनस 0 के लेख्न सकिन्छ 4a माइनस 0 अपन x2 माइनस x1 यो x2 यो x1 4a माइनस 0 4a माइनस 0 यो क्यान्सल भएर कति आयो त 1 आयो ठीक छ अब कसको स्लोप निकाल्ने त OB को एउटा लाइन यहाँ छ OB को स्लोप त यही लेखौं स्लोप अफ लाइन OB इज फर्मुला त्यही छ सिधै युज गर्दै y2 माइनस y1 यसको लागि y2 यो हो माइनस 4a यो हो माइनस 4a y2 यो हो y1 त माइनस 4a माइनस 0 माइनस 4a अनि माइनस 0 अनि तल हेर x2 माइनस x1 4a माइनस 0 है त 4a माइनस 0 4a माइनस 0 अब यहाँ 4a 4a क्यान्सल यहाँनिर माइनस 1 आयो अब दुईटालाई मल्टिप्लाई गरेर हेरौँ त m1 र m2 लाई मल्टिप्लाई गर्दाखेरि के आउँछ 1 इन्टु माइनस 1 माइनस 1 आउँछ त दुईटाको स्लोपको प्रोडक्ट नेगेटिभ आयो यसको मतलब के हो त्यो लाइन्सहरू परपेन्डिकुलर छ ठीक छ अब यसपछि कन्क्लुजन लेख्ने सिन्स यसपछि लेख सिन्स m1 इन्टु m2 इज इक्वल टु 1 इन्टु माइनस 1 इज इक्वल टु माइनस 1 दुईटाको प्रोडक्ट माइनस 1 आयो सो द लाइन्स आर लाइन्स भन्नाले कुन लाइन्स के रे OA एन्ड OB आर एट राइट एंगल प्रुभड त आई होप तिमीहरूले बुझेको होला त्यही उसमा डबल अर्डिनेटको बारेमा बुझ्नुपर्छ स्टुडेन्ट्स फेरि एकचोटि हेरिहाल डबल अर्डिनेट भनेको 2y हो ठीक छ अनि हामी यसलाई मानेका थियौं डबल अर्डिनेट त्यसबाट y को भ्यालु आयो y को भ्यालु यसमा पुट गर्दियौ x को भ्यालु आयो त x र y मिलेर कोअर्डिनेट्स आयो त्यसपछि यसको स्लोप निकाल्यो यसको स्लोप निकाल्यो दुईटाको प्रोडक्टहरु माइनस आयो यसको मतलब यो लाइन र यो लाइन के छ त परपेन्डिकुलर छ ओके एउटा सिमिलर टाइपको क्वेशन गरौँ 4 नम्बर जस्तै एउटा क्वेशन छ है स्टुडेन्ट्स हेरौ ओके एउटा यो क्वेशन हेरौ स्टुडेन्ट्स एकदम इजी क्वेशन छ 2075 मा सोधेको प्रुभ दैट द लाइन्स जोइनिङ द एन्ड्स अफ ल्याटरस रेक्टम का एन्ड्स हरुलाई जोइन गर्ने लाइन ठीक छ प्रुभ दैट द लाइन्स joining the ends of the lateral rectum of this parabola to the point of intersection of directrix and the axis are at right angles मतलब directrix को र axis को जुन point of intersection छ त्यो point र lateral rectum को end point हरुलाई join गर्ने lines हरु perpendicular छ भन्ने कुरा सो गर्नु छ त्यसलाई फिगरबाट देखाउन सजिलो छ अनि फिगर कोरेपछि पनि तिमीहरु बुझ्छौ जस्तै हामीलाई थाहा छ यो मानौ के त y एक्सिस भयो अनि यो x एक्सिस भयो अनि यो नै के हुन्छ त प्याराबोलाको एक्सिस हुन्छ किनकि प्याराबोला के दिएको छ y² = 4ax थाहै छ यो प्याराबोला यस्तो टाइपको हुन्छ यो हो राइट ह्यान्डेड प्याराबोला यसै लियौ राइट ह्यान्डेड प्याराबोला अनि यो हो डाइरेक्ट्रिक्स स्टुडेन्ट्स है यो हो डाइरेक्ट्रिक्स यो भयो अनि एक्सिसले र डाइरेक्ट्रिक्सले काटेको प्वाइन्टलाई हामी के मान्छौं थाहै छ z मान्छौं z इज द प्वाइन्ट अफ इन्टरसेक्सन अफ डाइरेक्ट्रिक्स एन्ड एक्सिस दिस इज y एक्सिस अनि यहाँनिर ल्याटरस रेक्टमको कुरा आएको छ स्टुडेन्ट्स त ल्याटरस रेक्टम पनि एउटा डबल अर्डिनेट हो जुन फोकसबाट पास हुन्छ यो फोकस हो मानौ फोकस के हो यस अनि सिधै यहाँबाट पास हुनु पर्यो अनि एक्सिस मा परपेन्डिकुलर हुनु पर्यो त यही त हो ल्याटरस रेक्टम अब ल्याटरस रेक्टमलाई मानौ न L1 नमानेर A र B मानौ केही फरक पर्दैन AB भयो ल्याटरस रेक्टम र यो पनि डबल अर्डिनेट हो जसको लेन्थ थाहै छ 4a हुन्छ स्टुडेन्ट्स ल्याटरस रेक्टमको लेन्थ कति हुन्छ 4a यो टोटल लेन्थ 4a यो हुन्छ 2a यो पनि 2a टोटल गरेर 4a हुन्छ है 4a इज द लेन्थ अफ ल्याटरस रेक्टम र यदि अगाडिको भिडियोहरु तिमीहरु हेरेको छौ भने अस्ति मैले भनेको पनि छु कि ल्याटरस रेक्टमको जुन इन्ड प्वाइन्टहरु हुन्छ त्यसको कोअर्डिनेट यस्तो हुन्छ a, 2a अनि यहाँनिर a, -2a यो हुन्छ कोअर्डिनेट्स अफ इन्ड्स अफ
ल्याटस रेक्टम र यो निकाल्न केही पनि गाह्रो छैन। हेर यो टोटल लेन्थ कति भयो 4a, त यो हाफ कति भयो 2a, त्यो y को भ्यालु आयो, y को भ्यालु कति आयो 2a, त्यसैले y कोअर्डिनेट 2a छ, यहाँनिर -2a छ। अनि x को भ्यालु कसरी आयो त हेर, यो भर्टेक्स हो, भर्टेक्स र फोकस बीचको डिस्टेन्स कति हुन्छ a हुन्छ, त यो ओरिजिन हो अनि यहाँनिर यहाँदेखि यहाँसम्मको लेन्थ a हो भनेपछि यही त हुन्छ यसको a कोअर्डिनेट के अरे x कोअर्डिनेट। है कुनै पनि पोइन्टबाट x एक्समा परपेन्डिकुलर ड्र गरेपछि ओरिजिनदेखि यहाँसम्म के हुन्छ x कोअर्डिनेट, यो के हुन्छ y कोअर्डिनेट। त यो a भयो, यो 2a भयो, त्यसैले a, 2a अनि यो a अनि यो -2a बुझ, त a -2a, त यो भयो a र b को कोअर्डिनेट्स। अब क्वेशनले भनेको अनुसार पोइन्ट अफ इन्टरसेक्सन र यो इन्ड्सहरूलाई जोइन गर्ने लाइनहरू राइट एंगलमा छ रे। जस्तै यो पोइन्ट अफ इन्टरसेक्सन कसको, एक्सिसको र डाइरेक्ट्रिक्सको, र एउटा एन्ड भयो यो ल्याटस रेक्टमको। अनि अर्को यो लाइन, यो दुईटा लाइन परपेन्डिकुलर छ भन्ने कुरा सो गर्नु छ, यहाँनिर 90 डिग्री हुनुपर्छ रे। अब क्वेशन पढ फेरि बुझ्छौ। प्रुभ दैट द लाइन्स, है लाइन्स जोइनिङ द एन्ड्स, हेर यो लाइन्सहरू जसले एन्ड्सलाई जोइन गर्छ टु द पोइन्ट अफ इन्टरसेक्सन, अरू कसलाई जोइन गर्छ, पोइन्ट अफ इन्टरसेक्सनलाई। कसको पोइन्ट अफ इन्टरसेक्सन त एक्सिसको र डाइरेक्ट्रिक्सको, है जेडिएम इज द डाइरेक्ट्रिक्स। त प्रुभ दैट द लाइन्स जोइनिङ द एन्ड्स अफ ल्याटस रेक्टम टु द पोइन्ट अफ इन्टरसेक्सन अफ डाइरेक्ट्रिक्स एन्ड एक्सिस आर एट राइट एंगल। त यो फिगरमै सबै कुराहरू छ। त यहाँनिर हामी सपोज गरौँ जेड इज द पोइन्ट अफ इन्टरसेक्सन र जेड को कोअर्डिनेट के होला स्टुडेन्ट्स, त हामीलाई थाहा छ यो ओरिजिन हो, यो नेगेटिभ साइडमा छ, अनि यो ए हो भने यो पनि त ए हुन्छ, किन यो भर्टेक्स हो, भर्टेक्सबाट फोकस बीचको डिस्टेन्स जति हुन्छ त्यति नै डाइरेक्ट्रिक्सबाट डिस्टेन्स हुन्छ। त यो ए हो भने यो पनि ए हो, तर हामीलाई लेख्नु छ कोअर्डिनेट, त यहाँनिर कोअर्डिनेट के लेख्ने -a, 0। त दिस इज द कोअर्डिनेट्स अफ द पोइन्ट जेड। अब अलिकति यसलाई डिस्क्राइब गरिदिउँ, त यहाँनिर लेख, सबै फिगरमै छ हैन। लेट जेड -a, 0 be the point of intersection, be the point of intersection of axis and directrix of the parabola. अनि ends of ल्याटस रेक्टम त थाहै छ, we know that, यहाँनिर सिधै लेख, we know that ends of lattice rectum, ends of lattice rectum AB are A, comma 2A and B, A, comma minus 2A। ठीक छ, यो हामीलाई थाहा छ। अब कसरी परपेन्डिकुलर देखाउने त, अघि जस्तै यसको स्लोप निकाल, यो ZA को स्लोप निकाल, ZB को स्लोप निकाल, दुईटाको स्लोपको प्रोडक्ट -1 आयो भने सक्यो। ठीक छ, त्यसपछि के लेखौँ, स्लोप अफ लाइन ZA इज, ल फर्मुला अघि लेखिसकेको छौँ, त हामीले सिधै दिमागमा फर्मुला राखौँ अनि युज गर्छौँ। के हुन्छ, y2 - y1, त यो y2 यो y1, त y2 भनेको 2a, y1 भनेको 0, त 2a - 0, यो x2 यो x1, x2 भनेको a अनि x1 भनेको -a, त यो भयो -a, एउटा त फर्मुलाको माइनस भयो, x2 - x1 भनेको -a, अनि यो आयो माथि 2a, तल यो प्लस a, यो पनि कति आयो त 2a एन्ड दिस इज इक्वल टु 1। क्लियर, यो भयो स्लोप अफ m1, के सरी स्लोप अफ ZA। अब स्लोप अफ ZB निकाल, स्लोप of line ZB is m2, ल ZB को लागि यो y2 minus 2a, यो y2 यो चाहिँ y1 0 है, यो y2 यो y1, त -2a - 0,
यो x2 a अनि माइनस x1 भनेको माइनस a एकदम क्लियर छ। माथि छ माइनस 2a तल भयो प्लस 2a यो कति आयो त माइनस 1 आयो स्टुडेन्ट्स ठीक छ नि। यो y2 यो y1 त माइनस 2a माइनस 0 माथि आयो यो x2 यो x1 त a माइनस माइनस प्लस से 2a भयो माइनस 1 दुईटाको प्रोडक्ट त पक्कै पनि के आउँछ माइनस 1 आउँछ। त्यहाँ लेख्ने सिन्स है यो सिन्स को सिम्बल हो यो चाहिँ थाहै छ यो देयरफोर यो सिन्स हो। सिन्स m1 into m2 is equal to 1 into minus 1 minus 1 so the lines are at right angle so the lines are at right angles proved ठीक छ त सजिलो क्वेशन छ। ओके अर्को एउटा नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन एउटा यो क्वेशन हेरौँ स्टुडेन्ट्स। क्वेशन नम्बर 6 find the area of the triangle formed by the lines joining the vertex of the parabola to the ends of lateral rectum। मतलब एउटा ट्रायंगल छ कस्तो ट्रायंगल छ त्यो भर्टेक्सलाई जोइन गरेको र ल्याटरल रेक्टम को इन्ड पोइन्टहरुलाई जोइन गरेर बनेको ट्रायंगल ठीक छ। फाइन्ड द एरिया अफ द ट्रायंगल फर्मड बाइ द लाइन्स त्यो ट्रायंगल कसरी बन्छ त्यस्ता लाइन्सहरुबाट बन्छ जुन लाइन्सहरु चाहिँ जोइनिङ द भर्टेक्स प्याराबोलाको भर्टेक्सलाई जोइन गर्छ र एन्ड्स अफ द ल्याटरल रेक्टम। त फिगर गरौँ अनि क्लियर हुन्छ। जस्तै यो मानौ y एक्सिस दिस इज y एक्सिस दिस इज x एक्सिस र यो नै के हो त एक्सिस अफ द प्याराबोला ठीक छ। यो भयो भर्टेक्स अनि हाम्रो प्याराबोला मानौ यो छ दिस इज द प्याराबोला यो भयो प्याराबोला ठीक छ। यस्तो भयो यो ल्याटरल रेक्टम भयो ठीक छ। ल्याटरल रेक्टम फोकसबाट पास हुन्छ जहिले पनि फोकस हो यो। त ल्याटरल रेक्टमलाई ए मानौ एबी त थाहै छ यसको कोअर्डिनेट के हुन्छ a, 2a यो कोअर्डिनेट हुन्छ a, 2a अनि यो के हुन्छ a minus 2a त यो भर्टेक्स हो है यो भर्टेक्स र यो ल्याटरल रेक्टम को इन्ड पोइन्ट यो जुन लाइन छ एउटा यो लाइन र एउटा यो लाइन। अब यहाँनिर एउटा ट्रायंगल देखिरहेछ हेर OAB यो ट्रायंगल को एरिया निकाल्नु छ। व्हाट इज द एरिया अफ दिस ट्रायंगल यो ट्रायंगल कसरी बनेको छ हेर इन्ड पोइन्टहरु कसको ल्याटरल रेक्टम को इन्ड पोइन्टहरु र भर्टेक्सलाई जोइन गरेका लाइनहरुबाट दुईटा लाइन यो भयो दुईटा साइड्स यो भयो एउटा साइड्स यो भयो ठीक छ। त तीनटा साइडहरु भयो त यो भयो ट्रायंगल को एरिया निकाले एकदम सिम्पल छ। यो ऑर्डिनेट छ डबल ऑर्डिनेट एक्स एक्सिसमा परपेन्डिकुलर हुन्छ भनेपछि यहाँनिर परपेन्डिकुलर छ त यो भयो बेस यो भयो हाइट हैन यो बेस छ अनि यो हाइट छ त ट्रायंगल को एरिया कति हुन्छ 1/2 बेस इन्टु हाइट त यो बेस निकाल्नु पर्यो हाइट निकाल्नु पर्यो अनि फर्मुलामा राखिदिने। अब प्रब्लम छ यो हाइट कसरी निकाल्ने यो त सिम्पल छ यो ल्याटरल रेक्टम को लेन्थ कति हुन्छ 4a ल्याटरल रेक्टम को लेन्थ हुन्छ 4a त हाइट त थाहा छ के रे बेस त थाहा छ। अब यो निकाल्नु पर्यो यो अब यो पनि त इजी छ यो फोकस हो फोकस र भर्टेक्स बीचको डिस्टेन्स कति हुन्छ a फोकस र भर्टेक्स बीचको डिस्टेन्स कति हुन्छ a त हाइट पनि थाहा छ बेस पनि थाहा छ। तर प्याराबोलाको इक्वेसन हेर त 12x दिएको छ त हामीले त एक भ्यालु पहिला पत्ता लगाउनु पर्यो व्हाट इज द भ्यालु अफ a त्यसलाई कम्पेयर गर्नु पर्यो। त यो जुन प्याराबोला दिएको छ y² = 12x यसलाई कम्पेयर गर्ने है comparing with y² = 4ax we get कति आउँछ 4a को भ्यालु 12 आउँछ अनि यहाँबाट a को भ्यालु आउँछ 3 a को भ्यालु 3 आयो। अब एन्ड्स अफ ल्याटरल रेक्टम यहाँनिर लेख अब एन्ड्स लेख्न जरुरी नै छैन सिधै लेन्थ अफ ल्याटरल रेक्टम लेख न लेन्थ अफ ल्याटरल रेक्टम देयरफोर लेन्थ अफ ल्याटरल रेक्टम कति हुन्छ 4 इन्टु a a को भ्यालु 3 छ a को भ्यालु 3 छ त 4 इन्टु 3 कति भयो 12 भयो। त हामीलाई थाहा छ
x को कोफिसिएन्ट जुन छ नि त्यही हुन्छ लेन्थ अफ ल्याटरस रेक्टम चाहे कुनै पनि प्याराबोला होस् यस्तो टाइपको x को कोफिसिएन्ट नै के हुन्छ लेन्थ अफ ल्याटरस रेक्टम हुन्छ त यो AB थाहा पायौ यो के हो त AB हो स्टुडेन्ट्स ठीक छ त यो भयो बेस हाइट त थाहै छ हैन हाइट अनि फिगरबाट फ्रम फिगर या फिगर देखाइदेऊ फ्रम फिगर OS यो भनेको कति हो त A हो स्टुडेन्ट्स अनि A भनेको कति हो त 3 हो ठीक छ अब यहाँ लेख्ने एरिया अफ ट्रायंगल कुन ट्रायंगल OAB 1/2 बेस भनेको यो AB लाई मान्ने है 1/2 है बेस भनेको के हो AB बेस इज AB अनि हाइट भनेको OS है OS भ्यालु पुट गरौँ व्हाट इज AB भनेको यहाँ छ 12 AB इज 12 ठीक छ अनि इन्टु OS भनेको हाइट भनेको 3 त यो कति भयो 2 6 + 12 6 भयो 6 × 3 18 यो भयो 18 स्क्वायर युनिट्स आन्सर भयो त दिस इज द एरिया अफ ट्रायंगल त खासै केही पनि गाह्रो छैन अब ट्रायंगल कै एउटा भर्टेक्स ओरिजिन छ के रे यो ल्याटरस रेक्टम बेस भइहाल्छ किन यो त परपेन्डिकुलर हुन्छ नि यो ल्याटरस रेक्टम इज अलवेज परपेन्डिकुलर टु एक्सिस अफ द प्याराबोला त यो परपेन्डिकुलर छ त यो हाइट भयो अनि यो बेस भयो क्लियर ओके अर्को एउटा सजिलो क्वेशन छ यस्तै गरौँ यस्तै त छैन अलिकति डिफरेन्ट छ 7 नम्बर क्वेशन हेरौँ है त क्वेशन नम्बर 7 यसमा के भनेको छ हेरौँ ओके स्टुडेन्ट्स एउटा क्वेशन नम्बर 7 हेरौँ एट व्हाट पोइन्ट अफ द प्याराबोला इज द अर्डिनेट 3 टाइम्स दैट अफ इट्स एब्सिसा यो प्याराबोला दिएको छ यो प्याराबोलाको कुन पोइन्टमा है यो प्याराबोलाको कुन पोइन्टमा के भनेको छ अर्डिनेट 3 टाइम्स दैट अफ इट्स एब्सिसा मतलब अर्डिनेट एब्सिसा को 3 टाइम्स छ त अर्डिनेट भनेको y एब्सिसा भनेको x त सिम्पल छ प्याराबोलाको इक्वेसन लेखिदेऊ y square = 9x दिस इज द इक्वेसन अफ प्याराबोला बाई क्वेसन यहाँ लेख्ने बाई क्वेसन अथवा यसै गरौँ पहिला त त्यो पोइन्टलाई मान्नु पर्यो नि हैन एकछिन है त त्यो पोइन्टलाई सपोज गर्नु पर्यो कि त्यो पोइन्ट मानौ के हो त x, y हो लेट द रिक्वायर्ड पोइन्ट इज on the parabola is x, y है x, y such that अब कन्डिसनले के भनेको छ y = 3 times x y भनेको अर्डिनेट x भनेको एब्सिसा अर्डिनेट इज 3 टाइम्स एब्सिसा त यो भयो इक्वेसन नम्बर 2 अब केही पनि छैन हामीलाई x र y को भ्यालु चाहियो त इक्वेसन 1 लाई र इक्वेसन 2 लाई सल्भ गर्नु पर्यो त y को भ्यालु यसमा पुट गर्दै सल्भ भइहाल्छ हैन सल्भिङ 1 and 2 है सल्भिङ 1 and 2 we get त y स्क्वायर छ यो राखिदिउँ y को भ्यालु 3x यहाँबाट है 3 * x को होल स्क्वायर = 9x बुझिरहेछौ y को भ्यालु 3x यसमा पुट गर्यौं 3x होल स्क्वायर अनि यो भयो 9x स्क्वायर = 9x है = 9x अनि 9 र 9 क्यान्सल भयो तर x लाई क्यान्सल गर्ने हैन x इज भेरिएबल x लाई कमन तानेर त्यहाँबाट पनि भ्यालु निकाल्नु पर्छ ठीक छ त 9 र 9 क्यान्सल तर x लाई क्यान्सल गर्ने हैन यसलाई लेफ्ट साइडमा ल्याउने यसरी अनि यहाँबाट x कमन तान x - 1 = 0 अनि यहाँबाट x को भ्यालु आयो 0 र 1 भेरिएबललाई क्यान्सल गर्नु हुँदैन स्टुडेन्ट्स कन्स्टेन्टलाई क्यान्सल गर्न मिल्छ किनकि x लाई क्यान्सल गरेको भए यो भ्यालु आउँदैन थियो त्यही भएर x² - x लेखेर x कमन तानेर त्यहाँबाट पनि भ्यालु निकाल्नु पर्छ 0 र 1 आयो त x को भ्यालु त थाहा पायौ अब y को भ्यालु के छ त निकालौ y को भ्यालु के आयो
त x इक्वल टु 0 हुँदा y को भ्यालु के त सिम्पल छ y को भ्यालु यहाँबाट लेख हैन x को भ्यालु यसमा पुट गर किनकि यहाँ स्क्वायर छ यहाँनिर x को भ्यालु 0 भयो भने यहाँबाट कति आउँछ y स्क्वायर इक्वल टु 9 इन्टु 0 त यहाँबाट y को भ्यालु यो त हुन्छ 0 यहाँबाट y को भ्यालु 0 भयो स्टुडेन्ट्स जब x इज इक्वल टु 1 हुन्छ है x को भ्यालु 1 पनि त छ यो 1 त यसमा राख्दा त कति हुन्छ त दिस इम्प्लाइज y स्क्वायर इज इक्वल टु 9 इन्टु x भनेको 1 त यो भयो 9 अब यहाँबाट हेर y को दुईटा भ्यालु आयो प्लस माइनस 3 आयो त हामीले यसमा राख्ने y स्क्वायर छ यसबाट जति पनि पोसिबल भ्यालु छ त्यो सबै यसले दिन्छ यसले चाहिँ दिदैन त्यही भएर यसमा पुट गर्ने अनि हेर त रिक्वायर्ड पोइन्ट्सहरु के भयो त रिक्वायर्ड पोइन्ट्स आर कुन पोइन्ट्स भयो त लेखौं 0 0 एउटा त भयो 0 0 अनि x को भ्यालु 1 y को भ्यालु 3 एउटा भयो 1,3 अनि अर्को हुन्छ 1,-3 यो पोइन्ट पनि हुन्छ अब हेर यो एब्सिसा यो अर्डिनेट यसलाई 3 ले मल्टिप्लाई गरेर यो आउँछ यसलाई 3 ले मल्टिप्लाई गरेर यो आउँछ यसलाई 3 ले मल्टिप्लाई गरेर यो आउँछ यो त नेगेटिभले त यति देखाएको छ कि यो के रे फोर्थ क्वाड्रन्टको पोइन्ट हो तर लेन्थको कुरा गर्दै छौं यो एब्सिसाको लेन्थ 1 हो अर्डिनेटको लेन्थ 3 हो त्यसलाई 3 ले मल्टिप्लाई गरेपछि यो चाहिँ आउँछ त यो आन्सर भयो त आई होप तिमीले बुझेको होला यो प्रकाश मणि बजाचार्यको बुकबाट लिएको क्वेशन हो है ओके अब यसपछिको अरु पनि केही क्वेशन्सहरु छन् अब त्यो नेक्स्ट क्लासमा गरौँला ओके बाइ